हेलो एभ्रिवान आजको यो भिडियोमा हामी लो क्वालिटी ग्राफिक्सलाई एकदम एचडी हाई क्वालिटीको ग्राफिक्स कसरी बनाउने त्यो चाहिँ देखाउन गइरहेको छु एन्ड यो चाहिँ टु कलर ग्राफिक्समा मात्रै काम लाग्छ है। अब जस्तो कि अहिले हेरौँ, अहिले हामीसँग यहाँ यो हेर्नुभयो नि, यो चाहिँ के छ भन्दाखेरि अहिले 100% मा बसेर हामी हेर्दाखेरि के छ, हाम्रो यो क्वालिटी ठिकै छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले इमेज साइजमा गएर अहिले हाम्रो साइज के छ 200 बाइ 200 को फोटो छ हामीसँग हो। 200 बाइ 200 को फोटोलाई मानौ 1000 पिक्सल्स बाइ 1000 पिक्सल्स, यो अनलेस यो लिंक छ के माथि चेन्ज गरेपछि तल पनि आफै चेन्ज हुन्छ, केही गर्नु पर्दैन है। अब यो गरिसकेपछि हेर्नु भयो भने हेर्नु त कस्तो आयो क्वालिटी, हेर्नु त यो एजहरु शार्प छैन है, अनि त्यसपछि इमेज पुरै पिक्सलेट भइरहेको छ। अब हो यसलाई चाहिँ एचडी कसरी बनाउने, सो लेट्स गेट स्टार्टेड। अब हामी यहाँ गएर हेर्नु भयो भने तपाई अहिले लेयर 1 मा हुनुहुन्छ अनि यसको 1000 बाइ 1000 भइसक्यो साइज। अब यसलाई हामीले एकदम क्वालिटीको निकाल्न मात्र बाँकी छ। त्यसको लागि हामी पहिला के गरिन्छ, फिल्टरमा गइन्छ। फिल्टरमा गएर ब्लरमा गइसकेपछि गसियन ब्लरमा गइन्छ। गसियन ब्लरमा रेडियस 5 देखि 6 5 6 7 जे राखे पनि भयो, तपाईको आफ्नो चोइस अनुसार। अब टु कलरमा चाहिँ 6 रेकमेन्डेड छ हैन, सो 6 जति राख्नु होला। अनि त्यसपछि यो गरेर हेर्नु भयो भने अहिले के भयो, यो ब्लर भयो। अब हेरौँ है, अब हामी के गरिन्छ, एडजस्टमेन्ट लेयरमा गइन्छ। एडजस्टमेन्ट लेयरमा गइसकेपछि कर्व्समा गएर क्लिक गर्नु भयो भने हाम्रो कर्व प्यानल खुल्छ। यसरी कर्व प्यानल खुलिसकेपछि तपाईले नोटिस गर्नु भएको छ यहाँ दुईटा स्लाइडर हुन्छ। अब हामीले के गरिन्छ भन्दाखेरि यो व्हाइट पार्ट अलिकति धकल्दै यता छेउतिर ल्याइन्छ अनि फेरि ब्ल्याक पार्ट ट्राई गर्दै हाल्नु। अहिले यही लयो भने पनि हेर्नु एकदम हाई क्वालिटीको आउँछ, तर हामी चाहिँ अलिकति सिन्सियर भएर ठ्याक्क बिचतिर पर्ने गरेर जुन यो चाहिँ के हुन्छ भन्दाखेरि व्हाइट पार्टले बाहिरको लाइट भित्र धकल्ने र ब्ल्याकले भित्रको लाइट बाहिर धकल्ने गरेर यसले चाहिँ यो चाहिँ तपाईको क्लियर एन्ड शार्प देखिन्छ हैन। सो यो भइसकेपछि अहिलेको लागि आई थिंक इट्स गुड हैन। सो अब यो भएन। अब यो भइसकेपछि हामी के गरौँ भन्दा हामीले यसको एउटा फेरि दुई तीनटा तरिका हुन्छ है। अहिले तपाईलाई म स्न्याप लिन सिकाउँछु यो दुईटा लेयरको। यसको लागि चाहिँ तपाईको किबोर्डमा सर्टकट छ कन्ट्रोल अल्ट शिफ्ट ई, सरी तपाई यहाँ बसेर कन्ट्रोल अल्ट शिफ्ट ई गर्नुभयो भने माथिपट्टि यसको के आयो, स्न्याप आयो। यो दुईटाको स्न्याप आयो। हामीले जस्तै लेयर मर्ज गर्छौं नि त्यसरी नै स्न्याप लिनको लागि लेयर मर्ज गर्नु परेन कि। अहिले हामीले यो लेयर स्न्याप लिनको लागि चाहिँ कन्ट्रोल अल्ट शिफ्ट ई गर्यो भने यो दुईटा लेयरको स्न्याप लिएर माथि फाल्छ। अब त्यही प्रोसेस यदि त्यही प्रोसेस फेरि एकचोटि दोहोऱ्याइदिउँ। गजियन ब्लर 6 ओके, अनि त्यसपछि यहाँ गएर हामी कर्व्समा जान्छौँ अनि कर्वबाट चाहिँ ओके। सो यति भइसकेपछि के छ, यो हाम्रो 300 मा आउँदा पनि यतिको देखिरहेछ। सो यो 1000 बाइ 1000 छ, विच इज भेरी बिग हैन। अनि त्यहीमाथि पिक्सलेट छैन, एकदम राम्रोसँग एजहरु एकदम राम्रोसँग देखिरहेको छैन। सो दिस इज हाउ इट्स डन हैन। अनि यो सँगसँगै फोटोशपको अरु ट्युटोरियलहरुको लागि प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब टु माई च्यानल एन्ड stay tuned. We'll see you on next video.